यसका लागि हामीले विद्यालयको एमिस आईडी र पासवर्ड हालेर चाहिँ हामीले लगइन गर्नुपर्ने हुन्छ। यसरी लगइन गरे पश्चात विद्यालयको डैशबोर्ड देखा पर्छ। यसमा रहेको बटनहरुमध्ये हामीले विद्यार्थी अपडेटका लागि सबैभन्दा पहिले अनिवार्य रूपमा गर्नुपर्ने कार्य भनेको स्कुल प्रोफाइल भर्ने हो। स्कुल प्रोफाइल कसरी भर्ने भन्ने बारेमा हामीले डिटेल जानकारी सहितको भिडियो अपलोड गरिसकेका छौं। उक्त भिडियो तपाईले हेर्न सक्नुहुनेछ। अनि हामी अहिले स्कुल प्रोफाइल भरेर नमुनाका लागि स्कुल प्रोफाइल भरेर देखाउँछौं। यसरी स्कुल प्रोफाइल भर्न लाग्दाखेरि चाहिँ एउटा प्रतिबद्धता आएको हुन्छ। उक्त प्रतिबद्धता राम्रोसँग पढेर त्यसमा सहमति जनाएपश्चात मात्रै यहाँ यो सेभ गर्न मिल्ने गरेर बटन आएर बस्छ। सबैभन्दा पहिले स्कुल प्रोफाइलमा रहेको तीनवटा बटनहरु बेसिक प्रोफाइल, ईसीडी इन्फर्मेसन र म्यानेजमेन्ट एन्ड अदर्स भन्ने यो तीनवटा इन्फर्मेसन हामीले क्रमशः भर्नुपर्ने हुन्छ। त्यसै गरेर दोस्रो चरणमा हामीले विद्यार्थी अपडेटका लागि अर्को अनिवार्य रूपमा गर्नुपर्ने काम भनेको 2080 सालको अर्थात अघिल्लो वर्षको परीक्षाको नतिजा राख्नुपर्ने हुन्छ। यसका लागि हामीले म्यानेज एक्जाममा गएर अंक प्रविष्ट गर्ने हो। यसको पनि हामीले भिडियो बनाइसकेका छौं र हाम्रो च्यानलमा तपाईले गएर हेर्न सक्नुहुन्छ। हामीले यसका लागि अंक प्रविष्ट गर्नका लागि मार्क्स इन्ट्री 112 भनेर क्लिक गर्छौं र यसमा साल छानेर कति कक्षाको कुन कक्षाको चाहिँ अंक राख्ने हो हामी क्रमशः छान्दै जान्छौं र सबै कक्षाको अंक प्रविष्ट गरेको सुनिश्चित गरे पश्चात मात्रै हामी अर्को स्टेपमा अगाडि बढ्छौं। यसरी अंक पनि राखिसके पश्चात अब मात्रै हामीले स्टुडेन्ट रेकर्ड भित्र रहेको बटनमा गएर काम गर्छौं। यसमा रहेको बटनहरुमध्ये सबैभन्दा पहिला स्कलरशिप भन्ने बटनमा गएर हामीले विद्यार्थीको गत वर्षको स्कलरशिपको बारेमा चाहिँ हामी यहाँ एन्ट्री गर्छौं। यसमा हामीले स्कलरशिपमा क्लिक गरेर सालको रूपमा 2080, सेलेक्ट इयरमा 2080 र सेलेक्ट क्लासको रूपमा कुन कक्षामा हामीले कस्तो छात्रवृत्ति दिएका हौं त्यो क्लिक गर्छौं। जस्तो कक्षा 1 भनेर मैले क्लिक गरे भने यहाँ लोड भनेर आउँछ। अब छात्रवृत्तिको हामी प्रविष्ट गर्छौं। 100% गर्ल्स, दलित, डिजेबल्ड, प्रो पुअर टार्गेटेड स्कलरशिप, मार्जर चिल्ड्रन, फिड कमलरी, रिमोट हिमाली, गर्ल्स फ्रम कर्णाली, जनजाति एन्ड मार्जिनलाइज, कन्फ्लिक्ट भिक्टिम, अदर्स र नन भनेको छ। यसमा कुन चाहिँ विद्यार्थीले कस्तो प्रकारको छात्रवृत्ति पाएको हो भन्ने कुरा हामीले यहाँ जनाउनु पर्ने हुन्छ। जस्तो आयुषा तामाङ भन्ने विद्यार्थीले 100% गर्ल्स पाएको हो नि यसमा क्लिक गर्ने। अब बेनिता तामाङले पनि 100% गर्ल्स पाएको हो नि यसमा क्लिक गर्ने। हामीले यसरी क्रमशः सबै विद्यार्थीको क्लिक गर्दै जान्छौं भने हामीलाई सजिलोका लागि 100% गर्ल्समा क्लिक गर्यौं भने सबै छात्राहरु अर्थात केटीहरुको मा चाहिँ अटोमेटिक रूपमा क्लिक हुन्छ भने यदि हामी कहाँ दलित विद्यार्थी छन् भने हामीले दलितमा क्लिक गर्यौं भने अटोमेटिक रूपमा चाहिँ दलित विद्यार्थीको पछाडीको बटनमा क्लिक हुन्छ। त्यसै गरी कुनै विद्यार्थी डिजेबल छन् भने हामीले उक्त विद्यार्थीलाई डिजेबल्ड मा चाहिँ गएर यहाँ हामीले क्लिक गर्न सक्छौं। उसले यदि अपाङ्गताको छात्रवृत्ति पाएको छ भने त्यहाँ पनि क्लिक गर्न सक्छौं। त्यसै गरी विपन्न लक्षित छात्रवृत्ति पाएको छ कि अथवा मार्जर चिल्ड्रन सहितको परिवारको फ्रिड कमलरी, रिमोट हिमाली, कर्णालीको छात्राहरू अथवा जनजाति तथा सीमान्त कृतबाट त्यसै गरेर द्वन्द पीडित अन्य कस्तो प्रकारको छात्रवृत्ति पाएको हो हामीले त्यसमा चिन्ह लगाउँछौं भने अर्को महत्वपूर्ण कुरा हामीले यहाँ एटेन्डेन्स भर्न छुटाउनु हुँदैन। आयुषा तामाङले शैक्षिक सत्र 2080 मा जम्मा वार्षिक कति दिन हाजिरी भयो उक्त कुरा हामी यहाँ उल्लेख गर्छौं। हाजिरी अनुसार हामीले यहाँ नम्बर राख्नुपर्ने हुन्छ। यसरी सबै अंक राखेपछि हामी सेभ गर्छौं। मध्य भए पछाडी अब हाम्रो दोस्रो काम पनि सकिसकेको छ। अहिले तपाई स्टुडेन्ट रेकर्ड भित्र स्टुडेन्ट इन्फर्मेसन, स्कलरशिप, आईडी कार्ड, स्टुडेन्ट ट्रान्सफर र स्टुडेन्ट एसेट भन्ने बटन मात्रै देखिएको छ। यहाँ अपडेट भन्ने बटन देखिएको छैन। यसको मुख्य कारण के हो भने तपाईले अनिवार्य रूपमा भर्नुपर्ने विवरणहरू भर्नु भएन। यसरी नभर्दाखेरि बटन देखा पर्दैन। साथै कहिलेकाहीँ हामीले सबै काम गरिसके पश्चात पनि यदि अपडेट भन्ने बटन देखा परेन भने हामी लगआउट गरेर फेरि लगइन गर्दाखेरि चाहिँ उक्त समस्या समाधान हुन्छ। यदि कहिलेकाहीँ त्यस्तो हुन सक्छ। त्यस्तो देखिएको अवस्थामा एकपल्ट लगआउट गर्नु होला। लगआउट गरेपछि यो अपडेट भन्ने बटन आउँछ। अब हाम्रो महत्वपूर्ण काम भनेको अपडेट गर्ने हो। विद्यार्थी अपडेटका लागि हामी सबैभन्दा पहिला स्टुडेन्ट रेकर्ड भित्र रहेको अपडेट भन्ने बटनमा गएर क्लिक गर्छौं। यसरी अपडेटमा गएर क्लिक गरे पश्चात अब हामी सेलेक्ट क्लास भनेर कक्षा 1 छान्यौं र लोड गर्यौं। यसरी लोड गर्दाखेरि उक्त विद्यालयमा भएका विद्यार्थीहरू कुन-कुन विद्यार्थीहरू पास भए, कुन-कुन विद्यार्थीहरू पास एन्ड ट्रान्सफर्ड भए, कुन-कुन विद्यार्थी डबल प्रमोटेड भए, कुन-कुन विद्यार्थी रिपिटेड भए, कुन-कुन विद्यार्थी रिपिटेड एन्ड ट्रान्सफर्ड भए र कुन विद्यार्थी ड्रप्ड आउट भए भन्ने कुराको रेकर्ड हामीसँग हुन्छ र त्यही आधारमा हामी यसलाई क्लिक गर्छौं। पास भनेको उक्त विद्यार्थी तपाईकोमा तल्लो कक्षाबाट पास भएर माथिल्लो कक्षामा गएर अध्ययन गरिरहेको छ भन्ने हुन्छ। जस्तो कक्षा 1 बाट 2080 मा 1 थियो भने अहिले 2081 मा 2 मा गएर तपाईकै विद्यालयमा पढेको भन्ने अवस्थामा हामी पास्ट गर्छौं भने पास्ट एन्ड ट्रान्सफर भनेको तपाईको विद्यालयमा कक्षा 1 मा पढेको थियो तर अहिले पास भएर 2 कक्षामा पढ्नका लागि अर्को विद्यालयमा गयो भन्ने अवस्थामा हामी पास्ट एन्ड ट्रान्सफर गर्छौं। त्यसैगरी डबल प्रमोटेड भनेको एक कक्षाबाट 2 कक्षा नपढिकन 3 कक्षा एकैचोटी पास भएर 3 कक्षामा जाने अवस्था डबल प्रमोटेड हो भने रिपिटेड भनेको कक्षा 1 नै दोहोर्याउने अवस्थालाई हामी रिपिटेड भन्छौं भने रिपिटेड एन्ड ट्रान्सफर भनेको तपाईको विद्यालयमा कक्षा 1 पढ्यो र कक्षा 1 नै दोहोर्याउने अवस्थामा उ ट्रान्सफर भएर अर्को विद्यालयमा गएर फेरि 1 नै पढिरहेको छ अहिले भन्ने अवस्था रिपिटेड एन्ड ट्रान्सफर हो भने पढ्दा पढ्दै बीचैमा छोडेको अवस्थालाई हामी ड्रप्ड आउट भनेर भन्छौं। उक्त विद्यार्थीहरू कुन-कुन विद्यार्थी पास भए, कुन-कुन विद्यार्थी ट्रान्सफर भए, कुन-कुन विद्यार्थी ड्रप्ड आउट भए त्यो विवरण तपाईले क्लिक गरेर मिलाउनु पर्ने हुन्छ। अब हामीले अर्को महत्वपूर्ण कुरा अघि जुन विद्यार्थीहरू पास्ट एन्ड ट्रान्सफर अथवा रिपिटेड एन्ड ट्रान्सफर गरेका थियौ उक्त विद्यार्थीलाई चाहिँ हामीले कुन विद्यालयमा हो त ट्रान्सफर गर्नुपर्छ। त्यसका लागि स्टुडेन्ट रेकर्डमा रहेको स्टुडेन्ट ट्रान्सफर भन्ने बटनमा क्लिक गरौं। यसरी बटनमा क्लिक गरेपछि अब अघि कति कक्षाको काम गरेका थियौ त्यति कक्षा छानौं। यसरी छानेर लोड गर्दाखेरि दुई जना विद्यार्थीहरू यहाँ देखाएको छ जसलाई हामीले ट्रान्सफर गरेका थियौ। जुन पास्ट एन्ड ट्रान्सफर भएको थियो 2 बाट 3 मा ट्रान्सफर भएको छ भने जुन विद्यार्थी रिपिटेड एन्ड ट्रान्सफर भएको थियो त्यो विद्यार्थी 2 को 2 मा नै ट्रान्सफर भनेर देखाएको छ। अब हामी यहाँ एउटा विद्यार्थीलाई ट्रान्सफर गरेर हेर्छौं। यसरी ट्रान्सफर गर्दाखेरि कुन विद्यालयमा हो त प्रोभिन्स, त्यसैगरी डिस्ट्रिक्ट अनि यसरी लोड गर्दाखेरि उक्त डिस्ट्रिक्ट उक्त प्रोभिन्स डिस्ट्रिक्ट र म्युनिसिपालिटीको विद्यालयको लिस्ट यहाँ देखा पर्छ। अब हामीले कुन विद्यालयमा जस्तो यो विद्यार्थी अमरज्योति सेकेन्डरी स्कुलमा गएको छ भने हामीले यसलाई अमरज्योति भनेर क्लिक गर्छौं र ट्रान्सफर गर्छौं। अब उक्त विद्यार्थी सक्सेसफुली ट्रान्सफर भइसकेको छ। यसरी अब हामीले क्रमशः हाम्रो विद्यालयबाट अर्को विद्यालयमा ट्रान्सफर भएर गएका विद्यार्थीहरूलाई चाहिँ हामी क्रमशः ट्रान्सफर गर्न सक्छौं।